हे गाइज म चाहिँ अहिले सक्थिरदेखि आफ्नो होमस्टेमा जाँदैछु प्रधानगढीमा रहेको होमस्टेमा जाँदैछु र म अहिले चाहिँ 2 घन्टा पानी परे पश्चातको प्रधानगढीबाट देखिने दृश्यहरूलाई देख्न गइरहेको छु। यो चाहिँ होल चितवन एरिया पर्ने हो। हुन त यो पहाडी भेगहरू सबै चितवनै पर्छ, तैपनि यो चाहिँ सहर एरिया पुरै देख्नुभयो। यतातिर जुन ट लागिरहेको छ र यो साइडतिर अलिअलि चट्याङहरू पनि हानिरहेको छ र अब म यो बाटो अलिकति अफरोड रहेको छ। म यो बाटो जानुपर्ने हुनेछ। अब यो बाटो जहाँसम्म लाग्छ सायद 2 घन्टाको पानीले धेरै नै बिगारेको होला। अब बाइकको लाइट नै अलिक कम नै छ। अब म चाहिँ आफ्नो होमस्टेतर्फ जाँदैछु। हजुरहरूलाई यही दृश्य देखाउन लागि मैले यो भिडियो गरिरहेको छु हो। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।